यो एकदमै राम्रो फूल फुलेको मेरो पीस लिली हो म यसको बारेमा भन्न गइरहेको छु आज स्वागत छ सबैजनालाई मेरो च्यानलमा क्यूट क्याक्टस पट मेरो नाम बीमा हो यो पीस लिली भन्ने प्लान्ट हो यो इन्डोर प्लान्ट अनि एयर प्युरिफाई पनि गर्छ होम डेकोरेशन को लागि एकदमै राम्रो हुन्छ यो पीस लिली एकदम धेरै फूल फुलेको छ समर देखि फुलेको अहिले सम्म फुलिरहेको छ जब पीस लिली मेच्योर्ड हुन्छ अनि फूल फुल्न थाल्छ फूल दिएपछि एकदमै लामो समय सम्म बस्दो रहेछ सेतो कलरको फूल एकदमै राम्रो सफा देखिने अनि त्यो बीचको लाई पट भन्छ बिउहरू उत्पादन हुन्छ त्यसबाट अहिलेसम्म मैले पीस लिलीबाट बिउ निकालेको त छैन अब यो सुकेपछि हेर्नु पर्ला बिउ हुन्छ कि हुँदैन मैले बिउ निकाले भने फेरि बिउ निकालेको भिडियो तपाईँहरूलाई अपडेट गर्नेछु नयाँ फुल फुल्ने बेलामा यस्तो देखिन्छ फुलाउने बेलामा जराबाट नै सेतो भएर अनि यहाँ माथि निस्किन्छ पातको डाँठको सँगसँगै फुल पनि टाँसेर आउँछ अनि माथि आएपछि यस्तो देखिन्छ यो पीस लिली 3 वर्ष पहिला अरुणा बहिनीले मलाई सानो गमलामा दिनुभएको थियो म बिरामी भएर हर्नी अपरेसन गरेर बस्ने बेलामा उहाँले मलाई ल्याइदिनु भएको हो यो यसलाई मैले 2 चोटि रिपोर्ट गरिसकेँ अहिले चाहिँ मैले टेरिकोटा पटमा रोपेको छु यो ग्रिन कलरको पनि टेरिकोटा पट नै हो बाहिरबाट ग्रिन मात्र देखेको हो हाउ टु मेक पिस लिली ब्लुम अथवा पिस लिलीलाई कसरी फुलिराख्नको लागि के गर्नुपर्छ भनेर प्रश्न आउन सक्छ त्यसको लागि बिहानको सफ्ट घाम दिने अनि प्रशस्त ब्राइट लाइट भएको ठाउँमा राख्ने नट डाइरेक्ट सनलाइट यसले मन पराउँदैन अनि डार्क रुममा नराखिदिने त्यसरी राखिदियो भने एकदमै मजाले फुलिराख्छ अनि यहाँ पनि मैले त्यस्तै गरेको छु यताको साइडबाट ब्राइट लाइट त्यताबाट आउँछ अनि यताको साइडबाट ब्राइट लाइट यो किचनको ढोकाबाट आउँछ अनि बिहानको एकछिन मिरमिरे घाम पाउँछ यिनीहरूले मैले त्यस्तै गरेर यो ठाउँमा राखिराखेको भएर यो एकदम राम्रोसँग फुलिरहेको छ पिस लिलीलाई कसरी केयर गर्ने भनेर भन्नुपर्दाखेरि पानी भनौँ सबभन्दा पहिला पानी रेगुलर दिइराख्नुपर्छ पिस लिली एकदमै छिटो ड्राई हुन्छ त्यही माथि टेरिकोटा पटमा रोपेको छु मैले माटो छिटो सुक्खा हुन्छ त्यो भएर पानी प्रशस्त मात्रामा दिइराख्छु मैले अनि फर्टिलाइजर लास्ट इयर समरमा हालेको त्यसपछि हाले छैन अब यो समरमा लगाउनु पर्ला एकदमै राम्रो हेल्थी छ यो पिस लिली एकदम धेरै पातै पात हुन्छ यसले एयर प्युरिफाई पनि गर्छ मैले अघि नै भनिसकेँ
Soil mix chai maile coco coir, perlite, garden soil alikati, organic manure, sabai mix garera chalauchu. Peace lily propagate gonna pani sakinchha. यसलाई कसरी प्रोपगेट गर्न सकिन्छ म भन्छु यस्तो जराबाट सानो एउटा ब्रान्च लिने रुट हुनुपर्छ ब्रान्च तान्दाखेरि अनि त्यसपछि त्यसलाई निकालेर यसरी सानो पटमा सार्ने मैले त्यस्तै गरेको छु यहाँ देखाउनको लागि अझ पीस लिलीलाई मल्टिप्लाई गर्नु एकदमै सजिलो छ पीस लिली फुलेपछि सुक्दै गएपछि यस्तो देखिन्छ यो पट हो यसमा बिउ हुन्छ यस भित्र फुलिसकेपछि अर्को फूलहरूलाई राम्रोसँग ग्रो हुन इन्करेज गर्नको लागि यो काटेर फाल्दिनु पर्छ तर मैले यसमा बिउ हुन्छ कि भनेर नकाटिकन राखेको हो एकदमै राम्रो पीस लिली यसलाई डाइरेक्ट सनलाइट मन पराउँदैन अनि ब्राइट लाइट मन पराउँछ यस्तो ठाउँमा राखिदिनु भयो भने पीस लिली एकदमै राम्रोसँग फुल्दो रहेछ जस मैले पनि यसरी नै फुलाएको छु अनि मैले तपाईहरुलाई यहाँ शेयर गरे हजुर भिडियो हेर्दिनु भयो धेरै धेरै धन्यवाद मैले एकदमै इन्जोय गरे यो मेरो पीस लिली तपाईहरुलाई शेयर गर्नु पाउँदा म अर्को भिडियोमा भेट्ने छु अहिलेलाई बिदा चाहन्छु बाई